हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। जगजन दुर्गा माता को जय होस्। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत महापुराणको 53 भागमा तपाईँ हामी आज उपस्थित भएका छौँ। 53 भागसम्म हामीले आइसक्दा धेरै कुराहरू जानेका पनि छौँ पक्कै पनि। भने यहाँ दिव्य दिव्य आनन्ददायक कथा प्रसङ्गले अवश्य पनि हामीलाई खुसी दिएको छ। मलाई चाहिँ त्यस्तो लागेको छ। अब हजुरहरूलाई कस्तो लागेको छ? पक्कै पनि अलिकति मात्रै भए पनि दिनमा हामीले थोरै मात्रै भए पनि समय कथा श्रवणमा छुट्याइयो भने आखिर हामीले कथा श्रवण गर्नका लागि अहिले विविध माध्यम आएका छन्। न हामीले पण्डालमा जानु परेको छ, न हामीले कहीँ जानु परेको छ। घरमा बसेको छ, मोबाइलमा, टिभीमा, होइन? आफूले चाहिँ मजाले कथा लगाउने काम पनि आफ्नो हुँदै गर्छ, कथा पनि सुन्दै गरिन्छ। हातमा काम, मुखमा राम भयो। कानबाट चाहिँ हामीले कथा श्रवण गरिरह्यौँ, आफूले गर्ने कर्म पनि गरिरह्यौँ। ओहो हो, योभन्दा राम्रोहरू हाम्रो जीवनमा के हुन सक्दछ र, होइन? त हामीले कुनै पनि आफ्नो दिमाग शान्त गर्नका लागि कतिले गीत सुन्नुहुन्छ। त्यो गीतको ठाउँमा अब गीत नै नसुन्नु भन्ने पनि होइन, फेरि भजन नसुन्नु भन्ने होइन फेरि, तर अलिकति समय हामीले कथामा पनि दिउँ न, अनि हाम्रो जीवन त्यसै आध्यात्मिक बन्छ। हामीमा ऊर्जा आउँछ, पक्कै पनि हामीलाई राम्रो हुन्छ। हेर्नुहोस् त, यहाँ प्यारा भक्त भागवतहरू श्री वेदव्यासजीले जन्मेजयलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। कसको मुक्तिका लागि? राजा परीक्षितको मुक्तिका लागि जन्मेजयले कथाको आरम्भ गर्नुभएको छ। त वेदव्यासजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। ओहो, सम्पूर्ण पितृहरूको मुक्तिका लागि कथा श्रवण भइरहेको छ। पक्कै पनि हजुरहरूले कथा श्रवण गर्नुभयो भने नि ती पितृहरूले पनि आहा, मेरा सन्तानले त मेरो मुक्तिका लागि भनौँ अथवा आफ्नो कल्याणका लागि दैनिक श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दैछन् भनेर पितृहरूले पनि आशीर्वाद दिनुहुन्छ हामीलाई। ती बितेर जानुभएका जति पनि हाम्रा पूर्वजहरू हुनुहुन्छ, उहाँहरू पितृलोकमा हुनुहुन्छ भने पनि आशीर्वाद दिनुहुन्छ। प्रेत भएर घुमिराख्नु भएको छ, वायु रूपमा घुमिराख्नु भएको छ भने पनि उहाँहरूलाई पनि सान्त्वना मिल्दछ र हाम्रो जीवनमा हामीलाई पनि राम्रो हुँदै जान्छ। त्यो राम्रो हुने कुरा नि हामीले फ्याट्ट आँखाले अगाडि देख्ने कुरा होइन नि त, यो त हामीले अनुभव गर्ने कुरा हो। हिजो म कुन स्थितिमा थिएँ र आज म कुन स्थितिमा अगाडि बढ्दैछु भन्ने कुरा त हामीलाई भगवानको कृपा मिल्दैछ कि छैन, पितृको कृपा मिल्दैछ कि छैन भन्ने कुरा हामीले बुझ्ने हो। अब हाम्रो कर्म नै गलत भयो, हामीले हिँड्न नहुने ठाउँतिर हिँडियो भने त्यसको दोष हामीले भगवानलाई, त्यसको दोष हामीले पितृलाई दिएर हुँदैन। किनभने त्यो गल्ती भगवानले गर्नुभएको होइन, पितृले गर्नुभएको होइन, त्यो स्वयं तपाईँ आफैले गर्नुभएको हो। त्यो कर्मको फल जसरी पनि भोग्नु पर्दछ। जय बोलौँ भगवती दुर्गाको जय होस्। ल हेर्नुहोस्, स्वयं भगवानले भन्नुभएको छ कर्म गर, कर्म अनुसारको फल मिल्छ। र परमार्थ पनि गर, कर्म गर, धन आर्जन गर्नका लागि गर, तर धन धर्मका लागि तिमीले कमाऊ, धर्म रूपले धन कमाऊ र अलिकति कमाएको धनलाई धर्ममा लगाऊ र आफूले परिवारको पालन पोषण सहित
अरूलाई आफूले गर्नुपर्ने सेवासहित अगाडि बढ त जीवन कति राम्रो हुन्छ। यसरी बताइएको छ प्यारे भक्त भागवतहरू। त्यसैले यहाँ धर्मको कुरा आएको छ नि त। भगवान जो ब्रह्माजी हुनुहुन्छ, ब्रह्माजीका अगाडि हृदयबाट मुटुबाट को धर्मको उत्पत्ति भएको छ। धर्मले दक्ष प्रजापतिका 10वटी कन्याहरूका साथमा विवाह गर्नुभएको छ। त यस्ता प्रकारले हामीले यी कथाहरू श्रवण गर्दैछौँ। नरनारायण नाम गरेका 4 छोरा, नरनारायण लगायतका 4 छोरा पैदा भए पछाडि गएर हरि, कृष्ण अनि नर अनि नारायण। हामीले यो कथा हिजो श्रवण गरिसक्यौँ र उनै नरनारायणले यी 2 छोराले, धर्मका 2 छोराले हिमालय पर्वतको चुचुरोमा गएर बदरिका आश्रम तीर्थमा कठिन तपस्या गरे र आज पनि भनिन्छ लोक कल्याणका लागि उहाँहरूले तपस्या गरिराख्नु भएको छ। आहा, हेर्नुहोस् त हामीले पनि अलिकति केही न केही कार्य गर्नुपर्दछ। त हामीले कुन हिसाबले, कुन तरिकाले के जानेका छौँ त्यही अनुसार हामीले काम गर्नुपर्छ, अनि मात्र हाम्रो कल्याण हुन्छ। जय बोलौँ भगवती उमा कि जय होस्। यहाँनिर हामीले कथा सिर्फ कथा सुन्ने हो होइन। अब अरूलाई पनि भरोसाको सुन्नुहोस् भनेर भन्ने हो। हुन त हजुरहरूले दैनिक म हेर्छु भगवान भगवतीका नामहरू कमेन्ट बक्समा लेखिराख्नु भएको छ, लाइक गरिराख्नु भएको छ, सेयर पनि अधिकाधिक गरिराख्नु भएको छ। कति त हाम्रो फेसबुकमा पनि जोडिनु भएको छ नि त। उहाँहरूले सेयर गरेको हामीले देख्छौँ कि प्यारे भक्त भागवतहरू होइन। कति हाम्रो फेसबुकमा जोडिनु भएको छ हजुरहरू, अनि हजुरहरूले सेयर गरेको आउँछ नि त होइन। जस्तै मेरो वालमा पनि आइरहेको हुन्छ कि पक्कै पनि हामीलाई पनि हौसला मिल्छ, ऊर्जा मिल्छ। हामीलाई भ्यू चाहिएको होइन, तर हामीले गर्ने काम, हामीले गर्ने जुन सत कर्म हो त्यो चाहिँ गरौँ न। भ्यूको पछाडि लागेर, धनको पछाडि लागेर, अरूले के भन्छन् होला, कसो भन्छन् होला, त्यसको पछाडि लागेर हामी कहिले पनि अगाडि बढ्दैनौँ। हजुरहरूले हेर्नु भएको होला, देख्नु पनि भएको होला, जो बोल्छ उसको पिठो बिग्छ, जसले काम गर्छ उसले फाइदा कमाउँछ, जसले काम गर्छ उसले आलोचना पनि खेप्छ भने प्रशंसा पनि कमाउँछ होइन र। जसले काम गर्छ उसका विरोधी पनि हुन्छन्, फेरि त्यतिखेर तत्काल विरोध गर्न निक्लिहाल्छन्। विरोध गरौ त्यसले भनेर आफूले फुत्त लत्तो छोडिदिने होइन। आफूले गर्ने काम आफूले गरिरहनुपर्छ, आफूले गर्ने काम आफूले छोड्नु हुँदैन। आफूले सत्कर्म तरिकाले, राम्रो तरिकाले काम गरेका छौँ भने त्यसको श्रेय एक दिन न एक दिन हामीलाई अवश्य पनि मिल्छ। यसमा हामीले कहिले पनि पछाडि हट्नु हुँदैन। भगवानले हामीलाई यही शिक्षा दिनुभएको छ होइन। भगवान श्रीकृष्णको जीवनमा कति आलोचना गर्ने आयो होला, हामीले कथा सुन्यौँ नि होइन। श्रीमद् देवी भागवत महापुराणमा पनि कथा श्रवण गरिराखेका छौँ। उहाँको जीवनमा कस्ता कस्ता सङ्कटहरू आए, भगवान श्री रामचन्द्रका जीवनमा कस्ता कस्ता सङ्कटहरू आए होइन र। कस्ता कस्ता असुरहरूले चाहिँ खेदो गरे। ती असुर स्वभाव भएका असुर रूपी खेदो गर्ने व्यक्तिहरू अहिले पनि जताततै छन् नि होइन र। हो, यस कारणले गर्दा आज जसले चोट सहन सक्यो नि त्यही मान्छे सक्षम बन्दछ होइन। जस्तै फलामले चोट खान्छ, फलाम ततायो अनि त्यहाँबाट त्यहाँ ठोक्छन् नि होइन। अनि त्यसलाई चाहिँ जस्तै खुकुरी बनाउने, हतियार बनाउनका लागि फलाम पिट्नै पर्दछ। जसले खप्न सिक्यो नि त्यो सबैका लागि काम लाग्ने बन्न सक्दछ। हामीले यसरी बुझ्नु पर्दछ। त एउटा फलामले खप्छ, एउटा हम्मरले ठोकेको होइन, हम्मरले गोदेको खप्न सक्दछ, त त्यो सबैको सम्मानका हिसाबले रहने खालको एउटा खुकुरी भनेर त्यो निर्माण हुन्छ जो राष्ट्रको शान छ होइन र। त्यो एउटा सुनले पनि चोट सहेको हुन्छ, त त्यही चोट सहने जो सुन छ त्यही हाम्रो कानको झुम्का बन्न सक्दछ, हाम्रो कानमा चाहिँ भू आभूषणको रूपमा रहन सक्दछ, हाम्रो गलामा सजिन सक्दछ। त्यस्तै जसले अलिकति भए पनि सहन सक्दछ, जसमा चोट पर्दछ, ती चोट परेर सहन सक्ने व्यक्ति नै सबैका लागि हृदयमा धारण गर्ने व्यक्ति बन्दछन्, सबैका काँधमा रहने व्यक्ति बन्दछन्, सबैको मुखमा रहने व्यक्ति बन्दछन्। हो, यसै कारणले गर्दा हामीले अरूले के भन्छन् भन्नेतिर लाग्दैन। म कहिले पनि लागेको छु त छैन नि। जस्तै भ्यू कम आयो होला भनेर मैले कहिले छोडेको छु आफ्नो काम गर्न? छैन नि त।
होइन त्यस्तै हजुरहरूले पनि छोड्ने होइन, सुन्ने हो भन्न खोजेँ हो मैले। अब अहम भाव त कसैले पनि बोक्ने कुरा त हुँदैन होइन। ए कसैले पनि हेरेन, कसैले पनि सुन्दैन भनेर छोड्ने होइन। ल 2-4जनाले मात्रै भए पनि सुन्नुभयो भने सुन्नुभयो भने त कल्याणै हुन्छ होइन। सबैले सबैलाई मन पराउँछन् भन्ने कुरा पनि छैन होइन र मन पराउँदैनन् भन्ने कुरा पनि छैन। कुरा त्यो हो। हुन त राम्रो तरिकाले होइन मजाले सङ्गीत राखेर गरे भए पनि हजुरहरूले सुन्नुहुन्थ्यो होइन। तर त्यसमा पुरा कथा भन्न पाइँदैन क्या। त्यही भएका कारणले गर्दाखेरि अडियो मार्फत नै पुरा कथा भनौँ, पुरा कथा हजुरहरूले श्रवण गर्न पाउनुहोस् भन्ने उद्देश्य मेरो हो। अब श्रद्धा हुने व्यक्तिलाई न सङ्गीत चाहिन्छ, श्रद्धा हुने व्यक्तिलाई न केही कुरा चाहिन्छ, केही पनि चाहिँदैन। अलिकति दिनको आधी घन्टा 1 घन्टा मजाले कथा श्रवण गर्न सक्नुहुनेछ, आफ्नो उद्धार हुन्छ। हुन त हामीलाई सङ्गीतको आवश्यकता पनि पर्दछ, सङ्गीत नचाहिने भन्ने कुरा त हुँदैन जीवनमा। तर पनि हामीले अब सङ्गीत रमाइलोको लागि हो होइन, र कथा हामीलाई आनन्दको लागि, आध्यात्मिक ऊर्जा प्राप्तिका लागि कथाको आवश्यकता पर्दछ हामीलाई। त्यसैले कथा हामीले जहिले पनि सुन्ने प्रयत्न गर्नुपर्दछ। यसलाई सुन्ने हो, श्रवण गर्ने हो, कान रूपी दुनाबाट पिउने हो, हृदयमा धारण गर्ने हो त अनि हाम्रो कल्याण हुन्छ। हेर्नुहोस् अब यहाँ वेदव्यासजी भन्नुहुन्छ ती प्राचीन मुनिहरू जो नर र नारायण हुनुहुन्छ नि होइन, उत्तम तपस्वी हुनुहुन्थ्यो भनेर यसरी बताइएको छ। गङ्गाको तटमा रहेर परब्रह्म परमात्माको चिन्तन गर्दै ती भगवान विष्णुका अंशावतार हुनुहुन्छ नर र नारायणले 1000 वर्षसम्म कठोर तपस्या गर्नुभयो। अनि यसरी तपस्या मात्रै गर्नु भएन, उहाँहरूले लोक कल्याणका लागि, चराचर जगतको हितका लागि, जुन समयमा चाहिँ व्यक्तिहरू धर्मबाट च्युत भइरहेका थिए उनीहरूको चाहिँ उद्धार गर्नका लागि पनि उहाँहरूले तपस्या गर्नुभएको छ। र उहाँहरूले जब यसरी 1000 वर्षसम्म कठोर तपस्या गर्नुभयो त्यो समयमा राम्रै राम्रो हुन्छ भन्ने पनि छैन नि, अलिकति काहीँ न काहीँ थोरै कतै न कतै नराम्रो पनि त हुन सक्दछ। त त्यो अवस्थामा के भयो त भन्दा त तपस्याबाट चराचर सहित सम्पूर्ण संसार सन्तप्त पनि भयो। ल हेर्नुहोस् यसरी नर नारायणको कठोर तपस्यामा लीन भएको देखिसकेपछि, किनभने धेरै पुण्य उहाँहरूले प्राप्त गर्नुभएको छ, तपस्याका माध्यमद्वारा ऊर्जा प्राप्त हुन्छ। प्यारा भक्त भागवतहरू यो हो, जस्तै धप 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 बल्लो हुन्छ व्यक्ति, ऊर्जावान बन्दछ व्यक्ति, चमक आउँछ अनुहारमा व्यक्तिको। प्यारा भक्त भागवतहरू त सूर्यले सबैको कल्याणका लागि उहाँले प्रकाश फैल्याउनुहुन्छ। जति उहाँले प्रकाश फैल्याउनुहुन्छ त्यति नै तेज उहाँको अझ बढिरहेको छ। सूर्यको प्रकाश त्यो तेज कहिले पनि सकिँदैन प्यारा भक्त भागवतहरू। त्यसैले हामीले पनि पुण्य कहिले पनि नसकिने हिसाबले अगाडि बढ्नु पर्दछ, यो कुरा हो। ल हेर्नुहोस् कठोर तपस्या उहाँले गर्नुभएको छ नर र नारायणले। तर यो जलन कसलाई भएको थियो? स्वर्गका राजा इन्द्रलाई भएको थियो। प्यारा भक्त भागवतहरू ल हेर्नुहोस्, मैले अस्ति पनि भनेको थिएँ नि, यहाँ हिजो अस्ति पनि आएको थियो कथा कि राग द्वेष ईर्ष्या बेगरको मान्छे नै छैन। मान्छेको त कुरा छोडिदिनुहोस्, सत्वगुणबाट उत्पत्ति भएका देवताहरूमा पनि राग द्वेष हुन्छ भनेर बताइएको छ। मनुष्य त रजोगुणबाट उत्पत्ति भएको र तमोगुणबाट सारा चाहिँ जीव जन्तुहरू होइन, सरीसृप ती जीवहरू उत्पत्ति भएको भनेर यसरी बताइएको छ। अब रजोगुणबाट उत्पत्ति भएका व्यक्तिहरूमा काम क्रोध ईर्ष्या त अलिअलि रहन त स्वाभाविक नै हो, तर यसलाई कन्ट्रोल हामीले गर्न सकियो भने हाम्रो कल्याण हुन्छ भन्ने कुरा हो। अनि हेर्नुहोस् त अब ती इन्द्रमा पनि के भयो? ईर्ष्या जलन। ओहो यी नर र नारायणले तपस्या गरिराखेका छन्, कतै मेरो इन्द्रासन छिन्नका लागि त होइन। ल इन्द्रमा पनि यस्तो चाहिँ मोहको वृत्ति ईर्ष्या यो उत्पत्ति भयो। त नर र नारायणको तपस्याबाट इन्द्र सन्तप्त बने, उनीहरूप्रति क्षोभ र क्रोध पैदा भयो। त्यसबेला ती 2 ऋषिहरूको तपस्याबाट चिन्ता परेका इन्द्रले आफ्नो मनमा विचार गरे। त्यो समयमा विचार गरे। कस्तो विचार गरे? चिन्ताविष्ट सहस्राक्षो मनसा समकल्पयत् किं कर्तव्यं धर्मपुत्रौ तापसौ ध्यान संयुतौ। मनमा विचार गरे, अब मैले के गर्नु पर्दछ? इन्द्रले यसरी विचार गर्न लाग्नुभयो। यी धर्मका छोरा नर र नारायण तपस्वी छन्, भगवानको ध्यानमा लागेका छन्,
तपस्याबाट पुरा सिद्धि प्राप्त गरेर यी दुवैले मेरो उत्तम इन्द्रासन खोज्ने पो हुन् कि अथवा खोसेर लान्छन् कि हैन। यस्तो अब यिनमा भान उत्पत्ति भयो। लिनेछन् पक्कै पनि इन्द्रासन खोसेर, त्यसैले मैले यिनको तपस्यामा विघ्न पैदा गर्नै पर्दछ। विघ्न पैदा गर्नु पर्दछ। त्यो विघ्न कसरी पैदा गरौँ? मैले यो विघ्न कसरी पैदा गरौँ त? इन्द्रलाई अब यस्तो लागेको छ प्यारा भक्त भागवतहरू, मैले विघ्न त उत्पत्ति गराउनै पर्दछ जसबाट यी दुवैको तपस्या भङ्ग होस्। यिनीहरूको मनमा काम, क्रोध र डरलाग्दो लोभ पैदा गरेर तपस्यामा विघ्न गर्नु पर्दछ। विघ्न कसरी गराउँदा रहेछ? ल हेर्नुहोस्, काम वासना उत्पत्ति गराइदिएर, डर पैदा गराइदिएर, ओहो कहीँ केही भइहाल्छ कि, तपस्या गर्न बसेको छ पछाडिबाट चाहिँ केहीले आएर ड्याङ्ग बजारी पाल्ने हो कि होइन, सर्प पाएर ठक्क ठुङ्ने हो कि, बाघ पाउने हो कि, होइन, डर पैदा गरिदिने, अब काम पैदा गरिदिने, क्रोध पैदा गरिदिने, तपस्यामा विघ्न गर्नुपर्दछ। यस्ता प्रकारले यस्तो विचार गरेर इन्द्र आफ्नो उत्तम हात्ती ऐरावतमाथि सवार भएर उनीहरूको तपमा विघ्न पैदा गर्ने इच्छाले छिटो छिटो गरेर गन्धमादन पर्वतमा पुगे। इन्द्र पुगे तुरुन्त त्यहाँ गएर इन्द्रले पवित्र आश्रममा तपस्या गरिरहेका नर र नारायणलाई देखे। त्यसबेला ती दुवै तपस्वीको शरीर तपका कारण चम्किरहेको थियो। ती दुवै उदाइरहेका सूर्य झैं देखिन्थे। इन्द्रले मनमा नै भने कि ब्रह्मा र विष्णु दुवै देवता साक्षात प्रकट भएका हुन्। साक्षात प्रकट भएका हुन् कि के हो? ब्रह्मा र विष्णु नै हुन् कि के हो? दुईवटा सूर्य एकैचोटि उदाएका हुन्? यस्तो पनि हुन सक्दछ। के यस्तो हो त? यी धर्मका दुई छोरा नर र नारायणले आफ्नो अविचल तपस्याबाट के गर्ने हुन्? अब यसरी विचार गरेर इन्द्रले नारायणतिर फर्केर भने, नर नारायणतिर फर्केर भने, इन्द्रले भन्न लागे, हे धर्मका सुपुत्रहरू, हजुरहरू के चाहनुहुन्छ? मलाई भन्नुहोस्, मैले भर्खरै हजुरहरूको चाहना गरेको उत्तम वर प्रदान गर्दछु। हे ऋषिहरू, म यहाँ हजुरहरूका निमित्त वर प्रदान गर्न आएको छु। दिनै नसकिने वर भए पनि मैले हजुरहरूलाई अवश्य दिनेछु, किनकि म हजुरहरूको तपस्याबाट अत्यन्त प्रसन्न भएको छु। यसरी इन्द्रले भन्न लागे। एवं पुनः पुनः शक्रस तावुवाच पुरस्थितः। अब हेर्नुहोस्, यसरी नर र नारायणका सामु उभिएर इन्द्रले पटक पटक वर माग्न प्रेरणा गरे। तर अब यहाँ के भयो त भन्दा, परमात्माको ध्यानमा मग्न भएका र मन दृढ गराएका ती दुवै ऋषि केही पनि बोल्नु भएन। ती ऋषिहरूले केही पनि बोल्नु भएन, चुप्प लागिराख्नु भयो। त्यसबेला इन्द्रले आफ्नो शक्तिबाट डरलाग्दो र मोहित गराउने माया प्रकट गरे। यिनीहरू नटेर्ने, लोभ देखाउँदा पनि नटेर्ने, त माया प्रकट गरे। इन्द्रले बुवासो, बाघ, सिंह, हात्ती, हिंस्रक जनावर पैदा गरेर नर नारायणलाई डर देखाइदिए। यसै गरी वर्षा, आँधी बेरी र आगो पैदा गरेर इन्द्रले संसारलाई नै मोहित तुल्याउने आफ्नो मायाबाट नर र नारायणलाई भयभीत तुल्याउने चेष्टा गरे। तर ल हेर्नुहोस् है, अब यो इन्द्रको माया थियो। तर धर्मका छोरा ती दुवै ऋषि त्यो इन्द्रले देखाएको भयानक दृश्यबाट पनि विचलित कति पनि हुनु भएन, अर्थात् इन्द्रको वशमा पर्नु भएन। यस्ता अविचल मन भएका तपस्वी नर नारायणको दर्शन गरेर इन्द्र आफ्नो राजभवनमा गए। ती नर नारायण वरदानका लोभमा पर्नु भएन, अग्नि र हावाबाट पनि डराउनु भएन। अविचल भावले तपस्या गरिरहेका ती दुवै जो ऋषिहरू हुनुहुन्छ, उहाँहरू बाघ, सिंह आदिको आक्रमणबाट पनि कति पनि डराउनु भएन। ती दुवैको ध्यानलाई भङ्ग गर्न त्यसबेला कुनै पनि कार्य वा व्यक्ति समर्थ भएनन्। नर र नारायणको तपस्यालाई भङ्ग गर्नका लागि कसैको पनि त्यहाँ सामर्थ्य चलेन। इन्द्रले आफ्नो राजभवनमा पुगेर दुखी हुँदै विचार गरे। प्यारभक्त भागवतहरू, विचार गर्न लागे त्यो समयमा उत्तम मुनि नर नारायण भएर लोभबाट पनि विचलित भएनन्। ती त महाविद्या, आदिशक्ति, सनातनी, सबैकी स्वामी र अद्भुत पराप्रकृतिको ध्यानमा लीन थिए।
देवता र असुरद्वारा रचिने सम्पूर्ण माया भगवतीबाट उत्पन्न हुन्छ। सबै के हुन्छ? भगवतीबाट उत्पन्न हुने हो। जसले भगवतीको ध्यान गर्दछ त्यसलाई भगवतीबाट पैदा हुने मायाले किन विचलित गर्न सक्छ र? विचलित गर्नै सक्दैन। उहाँहरूमा यस्तो भाव पैदा भइरहेको छ नर र नारायणमा। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँ जतिसुकै ठुलो मायावीले पनि भगवतीका भक्तलाई आफ्नो कर्तव्यबाट विचलित गराउन कहिल्यै पनि सक्दैन, कहिल्यै पनि सक्दैन। जो भगवतीका भक्त छन् नि, भगवतीप्रति आस्था गर्दछन्, भगवतीको सेवा आराधना पूजा वन्दना गर्दछन् भने ती भक्तहरूलाई कसैले पनि केही गर्न सक्दैन। भगवतीका भक्तलाई आफ्नो कर्तव्यबाट विचलित गराउन कसैले पनि सक्दैन। जसका हृदयमा देवीको वाग बीज, काम बीज र माया बीज रहन्छन् त्यसमाथि कसैले पनि विजय प्राप्त गर्न सक्दैन। जय बोलौं भगवती उमाको जय होस्। वाग बीजम काम बीजम च माया बीजम तथैव च, यसरी बताइएको छ। त्यसपछि मायाद्वारा मोहित भएका इन्द्रले अब के गरे त? ऋषिहरूको फेरि प्रतिकार गर्ने उद्देश्यले कामदेव र वसन्तलाई बोलाए। ए कामदेव आउनुहोस्, ए वसन्त आउनुहोस्। यो ऋषिहरू त टेर्दै टेर्नुहुन्न भने बा, कति अटेरी हो त। तपस्या भङ्ग गराउनु पर्यो। हे कामदेव, हे वसन्त, तपाईहरू दुवै रतिलाई साथमा लिएर अनेक अप्सरा गणलाई पछि लगाएर तुरुन्तै गन्धमादन पर्वतमा जानुहोस्। त्यहाँ नर र नारायण नाम गरेका दुई पुराना ऋषि बद्रीनाथ धामको एकान्त ठाउँमा रहेर तपस्या गरिरहेका छन्। हे कामदेव, तिनीहरूको नजिकमा गएर तपाईहरूले आफ्ना फूलका बाणहरू प्रयोग गरी ती दुवै ऋषिको चित्तलाई काम तत्त्वले व्याकुल तुल्याउनुहोस्। हे कामदेव, ती ऋषिहरूलाई मोहित तुल्याएर तिनको मनलाई उच्चाटन गरेर आफ्ना पुष्प बाणद्वारा ती दुवैलाई आहत बनाइदिनुहोस्। त्यसपछि मेरो कार्य सम्पन्न हुनेछ। कृपया छिटै मेरो कार्य सम्पन्न गरिदिनुहोस् भनेर यसरी कामदेव र वसन्तलाई इन्द्रले हराए। हे कामदेव, हे वसन्त, धर्मका छोरा ती दुवै ऋषिलाई बसमा तुल्याउनुहोस् गएर। यस संसारमा देवता, दैत्य, मनुष्यमध्ये कुन समर्थ पुरुष छ जसले तपाईका बाणको बसमा परेर काममा अत्यन्त आसक्ति देखाउँदै? हे कामदेव, तपाईको बाणबाट ब्रह्माजी, म इन्द्र, भगवान शिव, चन्द्रमा, अग्निदेवता पनि मोहित हुन्छन् भने तपाईका बाणहरूको पराक्रमका सामु ती दुई ऋषिको के गणना हुन सक्दछ? तपाईका सहायताका निमित्त मैले रम्बा आदि अप्सराहरूलाई पठाउँदैछु। ती तुरुन्त त्यहाँ पुग्नेछन्। एउटै तिलोत्तमा अथवा रम्बा अप्सरा यो काम गर्न समर्थ छन्। तपाईँ एक्लै पनि यो काम गर्न समर्थ हुनुहुन्छ। यस्तो स्थितिमा तपाईहरू सबैले मिलेर कार्य गर्दा ऋषिहरूको तपस्या अवश्य पनि भङ्ग हुनेछ। यसमा दुई मत छैन, यसमा कुनै पनि सन्देह छैन। हे महाभाग, तपाईहरूले मेरो यस कार्यलाई सम्पन्न गरिदिनुहोस्। म यही चाहन्छु। तपाईलाई चाहेको वस्तु प्रदान गर्नेछु। म तपाईहरूले जे चाहनुहुन्छ त्यही वस्तु प्रदान गर्नेछु। मैले ती दुवै तपस्वीहरूलाई अनेक वर दिएँ, प्रलोभन पनि देखाएँ, तर तिनीहरू आफ्नो ठाउँबाट विचलित भएनन्। शान्त भावमा बसिरहे। मैले गरेको परिश्रम खेर गयो। मैले माया देखाएर तिनीहरूलाई के गरेँ? डराउन खोजेँ, माया देखाएँ मैले, तर मायाबाट विचलित भएनन्। फेरि पनि ती आफ्नो आसनबाट टसमसम्म पनि भएनन्। ती दुवै आफ्नो शरीर रक्षाका लागि पटक्कै चिन्ता गर्दैनन्। जेसुकै हुन्छ, हुने कुरा भइहाल्छ। हामी त भगवतीका भक्त हौँ, किन टेन्सन, किन चिन्ता लिन पर्यो? चुप लागिरहेको। इति तस्य वचः श्रुत्वा शक्रं प्राह मनोभवः वासवाद्य करिष्यामि कार्यं ते मनसेप्सितम्। इन्द्रका यस्ता कुरा सुनेर कामदेवले भने, त्यो समयमा हे इन्द्र, म हजुरले चाहेको कार्य अवश्य पनि पुरा गर्नेछु। हजुरले जे चाहनु भएको छ त्यो कार्य मैले अवश्य पनि गर्नेछु।
यदि नर र नारायण मुनि विष्णु शिव ब्रह्माजी अथवा सूर्य नारायण मध्ये कसैको ध्यान गरिरहेको भए तापनि हाम्रो भस्म अवश्य पनि पर्नेछन्। यसमा तपाईँले कुनै पनि चिन्ता लिनु पर्दैन। म केवल कामराज महाबीज क्लीम मन्त्रको चिन्तन गर्ने देवीका भक्तलाई भस्म गर्न सक्दिनँ, अरूलाई भने म जसरी पनि भस्म गर्दछु। ल हेर्नुहोस् है, जसले क्लीम यो मन्त्रको जप गर्दछन् भने उनीहरूलाई कामदेवले सताउन सक्दैनन्, नत्र कामदेवले सताउनेछन्। यसरी स्वयं कामदेवले यहाँ भनेका छन्। ती बाहेक अरू सबैलाई बसमा पार्न सक्दछु भनेर भन्दछन्। यदि नर र नारायण मुनि भक्तिपूर्वक महाशक्ति रूपा देवीको उपासनामा लागिरहेका छन् भने तिनीहरूमाथि मेरो बाणको प्रभाव पर्ने छैन। फेरि यदि भगवतीकै आराधनामा छन्, भगवतीकै उपासनामा छन्, भगवतीकै शक्ति प्राप्त भइरहेको छ, त्यो काम बीज रूपी मन्त्र जपिरहेका छन् भने चाहिँ मेरो केही पनि लाग्दैन। फेरि नत्र मैले जसरी पनि मोहित बनाउन सक्दछु। त्यो समयमा इन्द्रले भने, गच्छ त्वं च महाभाग सर्वेस्तत्र समुद्यतैः कार्यं ममाति दुःसाध्यं कर्ता हि तमनुत्तमम्। हे महाभाग, तपाईहरूसँग जान तयार भएका सबै सहयोगीहरूलाई साथमा लिएर छिटै जानुहोस्। हुन त मेरो यो कार्य अत्यन्त कठिन छ, तैपनि तपाईहरूले मिलेर मेरो हितमा समर्पित भएर उक्त कार्यलाई अवश्य पनि सफल बनाउनु हुनेछ भन्ने कुरा मलाई लागिरहेको छ। म यो कुरामा के छु, विश्वस्त छु। इन्द्र यसो भन्दैछन्। प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस् है, अगाडि गएर वेदव्यासजीले जन्मेजयलाई भन्नुहुन्छ, इति तेन समादिष्टा ययुः सर्वे समुद्यतः यत्र तौ धर्मपुत्रौ द्वौ ते पाते दुष्करम तपः। यसरी इन्द्र महाराजको आदेश पाएर कामदेव र वसन्त आदि सबै पूर्ण तयारीका साथ गन्धमादन पर्वतमा गए अप्सराहरूलाई लिएर, जहाँ धर्मका छोराहरू नर र नारायण कठोर तपस्या गरिरहेका थिए। प्यारा भक्त भागवतहरू भन्नुहुन्छ यहाँ वेदव्यासजी, प्रथमं तत्र सम्प्राप्तो वसन्तः सर्वतोत्तमे पुष्पिताः पादपाः सर्वे द्विरेफालि विराजिताः। वेदव्यासजी भन्नुहुन्छ, पर्वत श्रेष्ठ गन्धमादनमा सर्वप्रथम ऋतुराज वसन्तले प्रवेश गर्यो। वसन्तको प्रवेश हुनासाथ त्यहाँका सबै रुख लहराहरू झकमक्क फुले। अब वसन्तलाई पनि पठाएका छन् नि त, होइन? वसन्त भनेको वसन्त ऋतु, वसन्त ऋतुलाई पठाए। अब वरिपरि सुगन्धित फुलहरू फुल्न थाले। सररररर अब त्यो फुलको वासना फैलिन थाल्यो। कामुक वासना नि, एकदम काम उत्पन्न गर्ने खालको वासना फैलिन थाल्यो। भमराहरूको समूह गुन्जन गर्न लाग्यो। त्यहाँ रहेका आँप, मौलसिरी, सुन्दर तिलक वृक्ष, आकर्षक किमसुक वृक्ष, सालताल, तमाल र मौवाका वृक्षहरू फुलले सुहाएका थिए। त्यो समयमा वृक्षहरूका हाँगामा बसेर कोइलीहरूले मोहक शैलीमा कुहु कुहु उच्चारण गरिरहेका थिए। अनि फुलले भरिएका सबै लहराहरू उच्चा पर्वतहरूमा आरोहण गर्दै थिए। त्यो विचित्रको बेला आइपुग्यो। ल हेर्नुहोस् है, जसमा सबै प्राणीहरू आफ्नी आफ्नी पत्नीहरूको प्रेममा आसक्त भए र मदमत्त भई आपसमा घृणा गर्न लागे। अब मन्द वासनादार अत्यन्त आनन्द दिने स्पर्श भएको दक्षिणतर्फको हावा चारैतिर प्रवाहित हुन थाल्यो। अब त्यो वातावरणमा तपस्यामा लागिरहेका मुनिहरूको मनोवृत्ति पनि अत्यन्त चञ्चल भयो। त्यो समयमा होइन, के भएर यस्तो भइरहेको छ, चञ्चल भयो। अब मन चञ्चल हुन थाल्यो। वसन्तको प्रवेशपछि कामदेव पनि आफ्नी धर्मपत्नी रतिलाई साथमा लिएर 5 किसिमका फूलका बाणहरू प्रहार गर्दै छिटै बद्रीनाथ धाममा पुगे। त्यहाँ आनन्दपूर्वक बस्न थाले। अब सङ्गीत कलामा सिपालु, रम्भा, तिलोत्तमा आदि अप्सराहरू पनि अत्यन्त सुन्दर भूमि बद्रीनाथमा पुगेर स्वर र ताल मिलाउँदै गीत गाउन थाले। त्यो मिठो गायन कला, कोइलीहरूको कुहु कुहु ध्वनि र भमराहरूको मधुर गुन्जन सुनेर मुनिहरूमा उत्तम मुनि नर नारायणको ध्यान भङ्ग भयो। त्यो समयमा अकालमा नै वसन्त ऋतुको आगमनका साथै
सबै वनलाई फुले चहकिलो र सुन्दर बनेको देखेर ती दुवै ऋषिले चिन्ता गरे। उनीहरूले मनमा नै भने, किन आज शिशिर ऋतु आफ्नो अवधि पुरा नसकिकन बित्यो कि के हो? शिशिर ऋतु यति छिटो नबित्नु पर्ने हो, कसरी शिशिर ऋतु बितिसक्यो? अहिले त सम्पूर्ण प्राणीहरू कामदेवले पीडित भएर अत्यन्त आत्तिएका छन्, प्रेम विह्वल देखिन्छन्। कालको स्वभाव र प्रकृतिको नियममा यो आश्चर्यजनक परिवर्तन कसरी भयो? यसरी प्रश्न गर्दै अचम्म मानेर आँखा फैलाएर हेरिरहेका मुनि नारायणले आफ्ना भाइ नरसँग कुराकानी गरे। त्यो समयमा नारायणले भन्नुभयो, पश्य भ्रातरि मे वृक्षाः पुष्पिताः प्रतिभान्ति वै कोकिलालाप संघुष्टा भ्रमराली विराजिताः। हे भाइ, हेर त, यी सबै वृक्षहरू फुलले भरिएका छन्, अत्यन्त सुहाएका पनि छन्। यी फुलहरूमा कोइलीहरूको मिठो ध्वनि गुन्जिरहेको छ, भमराहरूको पंक्ति पनि त्यहाँ विलास गरिरहेको छ। हे मुनि, वसन्त ऋतु भनेको के हो? बाघ हो। त्यसले आफ्ना पलासका पुष्परूपी तीखा नङ प्रहार गरेर शिशिर रूपी डरलाग्दो हात्तीलाई चिर्दै अगाडि बढेको देखिन्छ। हे देवर्षि, रातो अशोक जसका हात हुन्, अनि किमसुकका फूल जसका चरण हुन्, नीलो अशोक जसको केश हो, विकसित भएको नीलो कमल जसको मुख हो, नील कमल जसका आँखा हुन्, बेल वृक्षका फलहरू जसका स्तन हुन्, जसका दाँत फुलेका कुन्दका फूल झैं देखिन्छन्, जसका कान आम्र मञ्जरी हुन्, जसको ओठ बन्दुजी पुष्प हो, जसका नङ सिन्धुवारका फूल झैं देखिन्छन्, जसको स्वर कोइलीको जस्तै मिठो छ, जहाँका सुन्दरीका कपडाहरू कदमको फूल झैं राम्रा छन्, जहाँका सुन्दरीका गहनाहरू मयूरको प्वाँख जस्तै छन्, जसको पाउजेब सारसहरूको स्वर हो, जसको कन्दनी माधवी लता हो, यस्ती मत्त हंस समान गति भएकी चिउरीका पातलाई आफ्ना रौँ बनाएर धारण गर्ने वसन्त लक्ष्मी सुन्दरीका रूपमा यस बद्री धाममा छाएकी छन्। आज हेर वातावरण कति सुन्दर बनेको छ। ल हेर्नुहोस् है, नारायणले यसरी नरलाई भन्दै हुनुहुन्छ, मलाई आश्चर्य भइरहेको छ, फेरि अकालमा वसन्त लक्ष्मी किन आइन् भन्ने मलाई लागिरहेको छ, किनभने यति छिटै वसन्त ऋतु त नलाग्नु पर्ने हो। हे देवर्षि, तिमीले निश्चय नै यो कुरा बुझ कि यी वसन्त लक्ष्मीले अहिले हामीहरूको तपस्यामा विघ्न रचाउने छिन्, किनभने त्यही विघ्न रचाउनका लागि आएकी हुन् जस्तो मलाई लाग्दैछ। हेर त भाइ, अहिले हाम्रो ध्यानलाई भङ्ग गराउने देव सुन्दरीहरूको मिठो गीत सुनिएको छ। मलाई लाग्छ कि हामी दुई भाइको तपस्या भङ्ग गर्नको लागि देवताका राजा इन्द्रले पो यो भूमिका रचेका छन् कि अथवा उनले पो यस्तो गर्दैछन् कि भन्ने मलाई लाग्दैछ। अन्यथा अकालमा ऋतुराज वसन्तले यसरी किन प्रीति प्रकट गर्न सक्छन् र? यो त वसन्त ऋतुको समय होइन। मलाई लाग्छ कि हाम्रो तपस्याबाट डराएका असुरहरूका शत्रु इन्द्रले यो विघ्न रचेका हुन्, यस्तो मलाई लागिरहेको छ। अहिले यहाँ सुगन्धित शीतल एवं मनोहारी मन्द मन्द पवन प्रभावित भइरहेको छ। यी सबै कुरा हेर्दा मलाई लाग्छ कि यसो हुनुमा इन्द्रको कपट चाल बाहेक अरू कुनै कारण हुन सक्दैन। यो पक्कै पनि इन्द्रकै कपट हुनुपर्दछ भन्ने नारायणलाई लागिसक्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, भगवान नारायणले यसो भनिरहँदा अचानक कामदेव वसन्त र अप्सराहरू उहाँका सामुमा, कामदेव सहित वसन्त र अप्सराहरू उहाँका सामुमा आए। भगवान नर र नारायणले ती सबैलाई आफ्नै आँखाले राम्ररी हेर्नुभयो। तिनीहरूलाई हेरेपछि ती दुवै देवर्षिको मनमा ठुलो आश्चर्य भयो। कामदेव, मेनका, रम्बा, तिलोत्तमा, पुष्पगन्धा अनि सुकेशी, मनोरमा, प्रमोदद्वारा गीत गाउन र मिठो हाँस्न सिपालु घृताजी, चन्द्र प्रभा, कोइली चाहिँ मिठो बोल्ने सोमा अनि बिन्ध्युनमाला अनि अम्बुजाक्षी र काञ्चनमालिनी जस्ता मुख्य अप्सरा, त्यस्तै अरू पनि अनेकौं आकर्षक स्वरूप सौन्दर्य भएका अप्सराहरूलाई भगवान नर र नारायणले आफ्नो नजिकैमा उपस्थित भएको देख्नुभयो। ती अप्सराहरूको संख्या 16,050 थिए।
ल हेर्नुहोस् थोरै अप्सरा पठाएको रहेछ र 16,050। कामदेवको त्यो विशाल सेना देखेर दुवै मुनि अचम्ममा पर्नुभयो। ओहो, इन्द्रले गर्न आँटेका रहेछन्। त्यसबेला दिव्य वस्त्र र गहनाले सिँगारिएका र स्वर्गलोकमा पाइने मालाले सुहाइएका ती अप्सराहरू भगवान नर र नारायणलाई प्रणाम गरेर उहाँका सामु उभिए। त्यसबेला तिनीहरूले अनेक प्रकारका सुन्दर हावभाव देखाउँदै र आँखा नचाउँदै पृथ्वी तलमा दुर्लभ र काम वासना उत्तेजित गराउने मिठा गीत गाउन थाले। भगवान नर र नारायणले ती गीत सुन्नुभयो। त्यसपछि भगवान नारायणले प्रेमपूर्वक अप्सराहरूलाई भन्नुभयो, तिमीहरू आनन्दले बस, म तिमीहरूको अद्भुत अतिथि सत्कार गर्नेछु। हे सुन्दरीहरू, तिमीहरू स्वर्गबाट यहाँ आएका छौ, त्यसैले तिमीहरू हाम्रा पाहुना हौ। यसरी अब यहाँ नर नारायणले भनिराख्नु भएको छ। अब अगाडि कस्तो हुन्छ त, के हुन्छ त, यसको बारेमा हामी भोलि अन्य कथा श्रवण गर्नेछौँ। जय बोलौं भगवती देवीको जय।